अहिले त्यो महाकाली सन्धि गर्ने कोही सत्तामा छन्, कोही सत्ता बाहिर भए पनि उनलाई पछुतो छैन। नेपाली जनतालाई झुक्याइयो हिजोको दिन, झुक्याइदियो। उनीहरूले त्यति बेला के भने यो महाकाली सन्धि हुनु भनेको पश्चिमबाट सूर्य उदाए पनि भने 2 खर्ब 20 अर्ब आम्दानी हुन्छ नेपाललाई भनेर भने। वैदेशिक हस्तक्षेपको मात्रा कम भएको अवस्था हो आजको दिनमा? छैन। नेपालका जति पनि नदी नालाहरू छन् त्यसमा भारतले अहिले पनि तपाईँ चाहिँ कब्जा जमाएर बसेको छ। युवा पुस्तालाई बाहिर विदेश पठायो, आफू राज गर्यो। भारतीय चाहिँ शासकहरूलाई नेपालको प्राकृतिक साधन स्रोत भेटी नचढाइकन यहाँ टिक्न सकेको स्थिति छैन। त्यो त इतिहास सर्लङ्गै छ नि। हिजोको दिनमा वास्तविक रूपमा सुकुम्बासीले जग्गा पाए कि अथवा हुकुमबासीहरूले? हुकुमबासीले पाए, सुकुम्बासीले पाउँदैन। एउटा सांसदले 6 करोड रुपियाँ लिन्छ, 50% त्यो काममा लाउने, अरू आफ्नो चुनावको खर्च उठाउनु बाहेक केही पनि छैन। 50% रकम त्यसको चुनाव खर्चको लागि राखिन्छ, दुरुपयोग गरिन्छ, भ्रष्टाचार गरिन्छ। त्यो 6 करोड त्यो ठेकदारबाटै लिन्छन्। सिधा सादी हाकाहाकी 22 अर्ब रुपियाँ अहिले खर्च हुने गरेको छ। 22 अर्ब रुपियाँ, त्यसमा 11 अर्ब त भ्रष्टाचारै हुन्छ 1 वर्षमा। खोइ त कारबाही गर्ने त त्यही पैसा खर्च गर्नेले नै हो कारबाही गर्छ। आफै बोक्सी आफै धामी कसरी कारबाही हुन्छ? एमसीसीले साँच्चीकै यो देशको हित गर्छ कि अथवा राष्ट्रको अहित गर्छ? यो औचित्य छैन। यो तपाईँ चाहिँ नि अमेरिकनहरूले यहाँ तपाईँ चाहिँ नि सेनाको क्याम्प राखेर चीन विरोधी गतिविधि गर्नै हो। खतम भइसकेको छ के सफलको कुरा। हजारौँ तपाईँ चाहिँ सांसदहरू पाल्छ यो गरिब मुलुकले। राजनीतिक दलका नेताहरू अहिले भनिराख्नु भएको छ संहिताको चाहिँ सफल कार्यान्वयन नेपालमा भइरहेछ। उहाँहरूले त्यसबाट ज्यान पाले हुनाले भन्नै पर्यो। राजतन्त्र गयो, गणतन्त्र आयो, प्रजातन्त्र आयो, सबै आयो। नेपाली जनताको जीवनमा खासै परिवर्तन आयो। पूर्णतया नेपालमा संहिता असफल भइसक्यो। हुँदै यसको त औचित्य छैन। असफल के भयो त भन्नु? अब गर्ने कि अब उपाय कि खारेज? यसको त खारेज संशोधनद्वारा यसलाई खारेज गर्न सकिहाल्यो। नेपाली जनताले तपाईँ चाहिँ यो भारी बोक्नै सक्दैन। उहाँहरूले गम्भीर ऐतिहासिक गल्ती गरे हो राष्ट्रमा। दर्शकवृन्द नमस्कार, म दिनेश सुवेदी यहाँलाई हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। आजको कार्यक्रममा हामी एक प्रखर वक्ता पूर्व उपप्रधानमन्त्री एवं राष्ट्रिय जनमोर्चा नेपालका अध्यक्ष चित्रबहादुर केसीसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँसँग हामी वर्तमान राजनैतिक परिप्रेक्ष्य, नेपाल सरकारले हालै मात्र नेपालको अतिक्रमित भूमिलाई समेटेर नक्सा जारी गरेको सन्दर्भ, सरकारले जारी गरेको नीति तथा कार्यक्रमहरू, समग्र नेपालको वर्तमान राजनैतिक पद्धति प्रणाली कसरी अगाडि बढिरहेको छ, कुन दिशामा अगाडि बढिरहेको छ र सुधारको लागि के गर्नुपर्दछ भन्ने लगायतका विषयवस्तुमा केन्द्रित रहेर आजको कार्यक्रममा हामी छलफल गर्नेछौँ। अब प्रस्तुत कार्यक्रममा उपस्थित हुनुभएका चित्रबहादुर केसीतिर म जान चाहन्छु। चित्रबहादुर केसीज्यू, यहाँलाई हार्दिक स्वागत छ आजको कार्यक्रममा। धन्यवाद। हालसालै प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारले नेपालको नक्सा सार्वजनिक गरिएको छ। लिम्पियाधुरा पहिलाको नक्सामा थिएन, अहिले लिम्पियाधुरा, कालापानी, लिपु लेक सहितको नक्सा जारी गरेको छ। समग्रमा यो सरकारले अत्यन्तै सराहनीय काम चाहिँ अहिले आएर गर्यो भन्ने कुरा आम जनमानसमा त्यो परेको पनि छ। यो कुरालाई यहाँले कसरी लिनुभएको छ? कुनै पनि देशको न्यायाधीश जनता हुन्छ। जनताले सत्ता र शक्तिमा बस्नेहरूले जे काम गर्छन् जनताले हेरिरहेको हुन्छ। जनताले गुण र दोषको आधारमा सरकारलाई समर्थन र विरोध गर्छ, हैन त? आज सरकारले राम्रो काम गर्यो, राम्रो काम गर्दा त सराहना र तारिफ त पाउने रहेछ नि। आखिर जनताले विरोध मात्र त गर्ने त होइन रहेछ नि, होइन? जो उनीहरूले राम्रो काम गरेर देखाउनु पर्छ भन्ने कुरा चाहिँ यो कुराबाट प्रमाणित हुन्छ, हैन? सरकारले जे काम गर्यो लामो समयदेखि, अब 65-70 वर्षदेखि नेपालको भूभाग हाम्रा पुर्खाले आर्जेको, कैयौँ वर्ष पहिले हाम्रो पुर्खाले आर्जेको, त्यो पुर्खाको आर्जन पनि हामीले जोगाउन नसकेर अब छिमेकीले रजाइ गरिरहेको स्थितिमा सरकारका जतिसुकै कमी कमजोरी जे भए पनि यो विषयमा सरकारले जुन निर्णय गर्यो
प्रतिपक्षले पनि यसमा मद्दत गर्यो, सामेल भयो। त्यसो हुनाले अहिले जनताले यो कामको सरकारलाई समर्थन गरेका छन्। 1816 को सन्धि सम्झौता अनुसार पनि लिम्पियाधुरा लिपुले कालापानी त हाम्रै भूभाग हो। आजसम्म हाम्रा शासक वर्गको अकर्मण्यताको कारणबाट चाहिँ त्यो नक्सा समेत पनि निकाल्न नसकिएको, सार्वजनिक नभएको अवस्था थियो। भलै हाम्रो जग्गा मिचिएको छ, हामीले पाउन सकेका छैनौँ। हाम्रो राज्यको उपस्थिति कालापानी लिम्पियाधुरा लिपुलेकमा राज्यको उपस्थिति छैन। तथापि नक्सा सार्वजनिक गर्दैमा जनताहरू यति उत्साहित र खुसी हुने रहेछन् भने साँच्चीकै भूमि पनि फिर्ता लिँदा त यो सरकारलाई त धेरै धेरै धन्यवाद त दिने रहेछन् आम नागरिकहरूले, होइन? त्यो हुनाले यो सरकारले बुझ्नु पर्यो, सरकार अझ उत्साहित हुँदै हाम्रो भूमि चाहिँ फिर्ता लिनु पर्यो, होइन त? यो निर्विवाद कुरा हो। भूमि फिर्ता लिने सन्दर्भमा सरकार अगाडि बढ्ला कि नबढ्ला, अथवा साँच्चीकै भूमि हामीले फिर्ता पाउने अवस्था होला कि नहोला? सरकारले नबढेर त सुखै पाउन्न नि, जनताको दबाब आउँछ। अरू जस्तो ख्याल ठट्टाको कुरा भएन नि, बोले जस्तो गरेर अब यसलाई कार्यान्वयन गर्नु पर्यो। सम्पूर्ण मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्मका जनताको समर्थन छ सरकारलाई, प्रतिपक्षको समर्थन छ। यस्तो बेलामा पनि हाम्रो भूमिको भूमि फिर्ता ल्याउनलाई यो अवसर त चुकाउनै हुन्न सरकारले। अब यो कुरा सरकारले स्वस्फूर्त रूपमा गर्यो कि अथवा आम नागरिकहरूको दबाब, यहाँको सञ्चार माध्यमहरूको दबाबको कारणले चाहिँ यो सरकार गर्न बाध्य भयो जस्तो लाग्छ यहाँलाई? 70 वर्षदेखि दर्जनौँ सरकार बने नि त, बने। त्यस कारणले समग्र रूपमा नेपाली जनतामा जुन जागरण पैदा भएको छ, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षा गरेर सत्तामा बस्नुपर्छ, सौदाबाजी गरेर होइन भन्ने नेपाली जनतामा जुन चेतना आएको छ, त्यो चेतनाको दबाब पनि हो। आजको दिनमा जुन किसिमको जनदबाब र सञ्चार माध्यमको जुन किसिमको दबाब थियो नि, त्यो नभएको भए यो सरकारले यति छिटै नक्सा पनि सार्वजनिक गर्थ्यो कि गर्थेन? सक्थेन। जनताको दबाबबाटै हो नि मुख्य कुरा। जनताको दबाब त पहिले पनि थियो। सुस्तामा भारतले तपाईँको चाहिँ नि अतिक्रमण गर्दा म विद्यार्थी थिएँ, पढ्थेँ। त्यो जुलुसमा जाँदाखेरि निहुरो र मैले कटी बाँसका लट्ठी खाएको छु। जनता त निरन्तर देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको सौदाबाजी गरेर सत्तामा होइन, त्यसको रक्षा गर्नुपर्छ भन्ने कुरा त लामो समयदेखि नेपाली जनताले त दबाब त दिएकै छन् नि। तर यसपालि अब सरकारले कमसिकम सुन्यो, यो स्वागतयोग्य कुरा छ। हामीले गएको कार्यक्रममा पनि छलफल गरेका थियौँ। हाम्रो एउटा विशाल नेपाल थियो, जसलाई ग्रेटर नेपाल पनि भनिन्छ। नेपाल र भारत सरकार बीच 1950 मा भएको सम्झौता सन्धि अनुसार चाहिँ त्योभन्दा अगाडिको ब्रिटिससँग भएको सन्धि सम्झौता खारेज गरिनेछ भनेर 1950 को सन्धिमा स्पष्ट लेखिएको कारणले ग्रेटर नेपाल पनि नेपालको हो। नेपालले यदि कानुनी लडाईँ लड्यो, त्यसमा आवाज उठायो, आवश्यक पहल गर्यो भने त्यो भूमि, गुमेको भूमि सजिलै फिर्ता पनि लिन सक्छ भन्ने कुरा आयो। यो कुरामा तपाईँको आफ्नो मत के छ? अहिले हाम्रो चाहिँ 4 किल्लाभित्रको चाहिँ पूर्व मेची, पश्चिममा महाकाली, त्यही भूभाग त हामीले 3टा भक्तपुरभन्दा ठुलो भूभाग र साथसाथै दर्जनौँ ठाउँमा छिमेकीले चाहिँ अतिक्रमण गरेका छ। अब ती त हामीले सम्हार्न सकेका छैनौँ। पहिले त यो अहिले जो हाम्रो 4 किल्लाभित्र छ, पूर्व मेची, पश्चिम महाकालीभित्रको यो 4 किल्लालाई नै पहिले गर्नु पर्यो, कायम गर्नु पर्यो। कालापानी, लिम्पियाधुरा, लिपुलेकमा मात्र होइन, समग्रमा 50औं ठाउँमा नेपालको भूमि अतिक्रमण भएको छ। त्यो सबै फिर्ता गर्न चाहिँ अब सरकारले प्रयत्न गर्नु पर्यो, पहल गर्नु पर्यो, होइन? एकदम सरकारले पहल गर्नु पर्यो। र दक्षिणतिरका त कतिपय सीमामा स्वयं ती सीमाका जनताहरू लडिरहेका छन्, लगातार मरिरहेका छन्। त्यस कारणले चाहिँ सरकारले व्यवस्था गर्दा पनि सीमानाका जनता त आफ्नो राष्ट्रको रक्षाको लागि लडिरहेका छन्, सङ्घर्ष गरिरहेका छन्। अनि विगतमा जति नेपाल र भारत बीच सन्धि सम्झौताहरू भयो नि, त्यो सबै विवादित भयो। त्यो चाहे कोशी सम्झौताको कुरा गरौँ, चाहे टनकपुरको कुरा गरौँ, चाहे कालापानीको कुरा गरौँ, चाहे गण्डक नहरको सन्दर्भमा गरौँ, सबैमा चाहिँ नेपाल हेपियो, थिचियो, असमान सन्धि भयो, नेपाललाई धेरै मर्का पर्यो। त्यो मर्का पार्नमा चाहिँ नेपालका अहिलेकै शासक वर्गहरू, वर्तमान शासक वर्गहरूकै चाहिँ धेरै भूमिका रह्यो भन्ने कुरा पनि छ। यी भएका असमान सन्धि सम्झौतालाई यहाँले कसरी
कसरी लिनु भएको छ? अब त्यसमा सुधार संशोधन गर्नु आवश्यक छ कि छैन? एकदम छ। नेपालका शासकहरूको प्रवृत्ति मनोवृत्ति के रह्यो भने अब भारतका शासकहरूलाई खुसी पारेर उनीहरूलाई खुसी पारेर नेपालको राज्य सत्ताको ढलिमली गर्ने, चाहे प्रशासनमा बस्ने अत्यधिक मान्छे होस् चाहे राजनीतिका पार्टीका मान्छे होस्, त्यो जुन प्रवृत्ति 7 साल पहिले पनि थियो, 7 साल पछि पनि जुन विभिन्न सरकारहरू बने उनीहरूको काम चाहिँ देशको राष्ट्रियता सार्वभौमता अखण्डतालाई रक्षा गरेर भन्दा त्यसको सौदाबाजी गरेर। अब नेपालको जल स्रोत अत्यन्त महत्त्वपूर्ण जल स्रोत छ। त्यो ल भन्नुहोस् नेपालका जति पनि नदी नालाहरू छन् त्यसमा भारतले अहिले पनि तपाईँ चाहिँ कब्जा जमाएर बसेको छ। चाहे कोशी भन्नुहोस्, चाहे महाकाली भन्नुहोस्, अप्पर कर्णाली भन्नुहोस्, विभिन्न नेपालका जो नदी नाला त्यहाँ सब उसले चाहिँ कब्जा जमाएर बसेको छ र उसले त्यहाँ निर्माण पनि गर्दैन। हेर्नुहोस् है, अरूलाई दिँदा पनि दिँदैन। त्यस कारणले कैयौँ असमान सन्धिहरू छन् नेपाल र भारतको बिचमा। ती असमान सन्धिहरू खारेज गर्नुपर्छ र नेपालको प्राकृतिक साधन स्रोतमाथि नेपाली जनताको स्वामित्व प्रभुत्व हुनुपर्छ। यिनै शासक वर्गहरू जसले हिजो टनकपुरको सन्धि गरे होइन, टनकपुर बेचियो भन्ने कुरा भयो, महाकाली सन्धि गरे, महाकाली भारतलाई बेचियो भन्ने कुरा आयो, एमाले विशाल एमाले पार्टी पनि फुट्यो त्यति बेला, माथिल्लो कर्णालीको कुरा पनि छ, यिनै शासक वर्गहरूले गरेका हुन्। के साँच्ची नै यी शासक वर्गले हिजोको दिनमा बेचेकै हुन् अथवा गम्भीर गल्ती गरेका हुन्? यहाँ चाहिँ नेपालको शासन सत्तामा बस्नको लागि भारतीय चाहिँ शासकहरूलाई खुसी नमारिकन उनीहरूलाई भेटी नचढाइकन नेपालको प्राकृतिक साधन स्रोत भेटी नचढाइकन यहाँ टिक्न सकेको स्थिति छैन। त्यो त इतिहास छर्लङ्गै छ नि। अब मातृका प्रधानमन्त्री भएकै बेला हो नि त चाहिँ कोशी त्यत्रो चाहिँ कोशी सम्झौता भयो झन्डै 179 वर्षको लागि। त्यहाँ अब 50औँ तपाईँको चाहिँ नि हजार त्यहाँ चाहिँ नि अब किसानहरूको अहिले पनि त्यहाँ अब त्यो कोशी बाँधले जुन डुबाउ गरेछ त्यसको क्षतिपूर्ति दिने भनेर स्वयं भारत सरकारले चाहिँ नेपाल सरकारसँग सम्झौता गरेछ, त्यो एउटा पनि लागू गरेन। ठिक त्यस्तै गएर टनकपुरमा चाहिँ नि गिरिजाप्रसादजीले गएर सम्झौता गरेर आउनुभयो। उहाँले सम्झौता होइन समझदारी हो भन्नुभयो। उहाँले सर्वोच्चमा उजुर पर्यो। मदन भण्डारीजीसित सँगै मनुष्य एउटा वक्ता टनकपुरको विरोध गर्दा सर्वोच्चले के फैसला गर्यो भनेर भन्दाखेरि यो समझदारी होइन यो सम्झौता हो भन्ने कुरा भयो। त्यो भएपछि नि पछि फेरि तपाईँ चाहिँ महाकाली सन्धि भयो। महाकाली सन्धिमा पनि नेपाली जनताले ठुलो विरोध गरे तर महाकाली सन्धि भयो। महाकाली सन्धि गर्दाखेरि अहिले त्यो महाकाली सन्धि गर्ने कोही सत्तामा छन्, कोही सत्ता बाहिर भए पनि उनलाई पछुतो छैन। उनीहरूले त्यति बेला के भने यो महाकाली सन्धिबाट हुनु भनेको पश्चिमबाट सूर्य उदाए पनि भने र 2 खर्ब 20 अर्ब आम्दानी हुन्छ नेपाललाई भनेर भने। उहाँले त्यस बाबत कहिले पश्चाताप गर्नु भएन। अहिले भित्र आफूलाई त होला त भन्नु न, महाकाली सन्धि गरिसकेपछि नेपाललाई कति फाइदा भयो? उहाँहरूले गम्भीर ऐतिहासिक गल्ती गरे हो राष्ट्रमाथि। नेपालले जुन फाइदा पाउँछ भनिएको थियो त्यो पाएन। त्यो कहाँ पाउने नि, होड गरेर राखेको छ। भनेको नेपाली जनतालाई झुक्क्याइयो हिजोको दिनमा। झुक्क्याइदियो। तपाईँको चाहिँ अहिलेको वर्तमान शासक वर्ग अहिलेकै नेतृत्वले पनि झुक्क्यायो होइन? त्यो त्यति बेला झुक्क्याएको धोका दिएको। यहाँका शासकहरूले अब त्यस खालका सन्धि गरेकोमा उनीहरूले तपाईँको चाहिँ नि पाउने फल के हो भने उताबाट यहाँ सत्तामा बस्नको लागि तपाईँको चाहिँ समर्थन मात्रै हो। नेपालले केही पाउनु। विगतमा जति असमान सन्धि सम्झौताहरू भारतसँग भयो, नेपाल जति मात्रामा ठगियो, अब त्यसलाई संशोधन हुनुपर्छ, सुधार हुनुपर्छ। यदि भएन भने त्यस्ता सन्धि सम्झौताहरू खारेज गर्नुपर्छ। विकल्पै छैन। त्यो नेपाल सरकारले त्यो प्रयत्न गरोस् होइन? अब पर्छ। अहिले विदेशी हस्तक्षेप वैदेशिक हस्तक्षेपको मात्रा कम भएको अवस्था हो आजको दिनमा। छैन अहिले पनि छैन। यहाँका तपाईँ चाहिँ नि अब सत्तामा बस्नेहरू, प्रशासनमा प्रशासन चलाउनेहरू, विभिन्न क्षेत्रमा तपाईँले हेर्नुहुन्छ भने बाह्य शक्तिहरूको तपाईँ चाहिँ दबाब थिचोमिचो त अझ बढेर गएको छ।
वैदेशिक हस्तक्षेप बढी हुन्थ्यो भने अहिले नक्सा पनि सार्वजनिक गर्न यो सरकारले के सक्थ्यो होला र त्यो कुरा गलत होइन र भनेको होइन। त्यो सबै कुरामा चाहिँ उनीहरूको चल्छ भन्ने कुरा त भएन नि। अब अहिलेको चाहिँ घटनाले के बताउँछ भन्दा सके त गर्न सक्दा रहेछन् नि, यही काम पहिले किन भएन? यो जुन खालको वैदेशिक हस्तक्षेप अहिले तलदेखि माथिसम्म त्यो सबैले गरेका छन् होइन। त्यो चाहे भारतको कुरा गरौँ, चाहे चीनको कुरा गरौँ, चाहे पश्चिमा शक्तिहरूको कुरा गरौँ, चाहे युरोपियन युनियनहरूको कुरा गरौँ, सबैले आफआफ्नो प्रकारले नेपालमा हस्तक्षेप गरिरहेका छन्, प्रभाव पारिरहेका छन् होइन। त्यसमा हामीले बुझ्नुपर्ने कुरा के हो भने हाम्रा कमजोरीबाट उनीहरू खेल्ने हो। प्रशासनमा बस्नेहरू, देश चलाउनेहरू होइन, राजनीति गर्नेहरू, उनीहरूको सहयोग, उनीहरूको समर्थनबाट सत्तामा टिक्ने बस्ने, त्यो त्यस कारणले हाम्रा कमजोरीबाट बाह्य शक्ति खेल्ने हो। यहाँले नेपालको प्रशासनको कुरा गर्नुभयो होइन, नेपालको राजनीतिको कुरा गर्नुभयो, राजनीतिक दलको कुरा गर्नुभयो। अब भन्नुहोस् यहाँको विचारमा नेपालको अहिलेको प्रशासन कस्तो छ, नेपालको समग्र राजनीति कस्तो छ, अभ्यास, राजनीतिक अभ्यास, अनि नेपालका राजनीतिक दलहरूको प्रवृत्ति अहिले कस्तो छ यहाँले हेर्दा? अब राजतन्त्र गयो, गणतन्त्र आयो, प्रजातन्त्र आयो, सबै आयो, नेपाली जनताको जीवनमा खासै परिवर्तन आएन। यति सानो मुलुकमा, यति धेरै प्राकृतिक साधन स्रोत भएको मुलुकमा 70 लाख युवा पिँढी त अहिले बाहिर छ, विदेशमा छ। राणाका पालामा चाहिँ ब्रिटिसको उपनिवेश जोगाउनलाई, थप्नलाई राणाहरूले भर्ती खोलेका थिए, त्यो बेचेको हो नि। नेपाली एउटा युवक त्यहाँ भर्ती भए बापत 45 रुपियाँ कि कति डलर कति पाउँथे अरे शासकहरूले। त्यस्तै अहिले पनि यति बेला गएर पनि तपाईँको चाहिँ नि यो लकडाउनभन्दा पहिले त दैनिक 1500 2000 अब काम गर्ने श्रमिक त यहाँ त गई त थिए। तर त्यसो हुनाले अब लोकतन्त्र आए पनि, गणतन्त्र आए पनि नेपाली जनताको, नेपाली समाजमा खासै तपाईँको चाहिँ फरक परेन। युवा पुस्तालाई बाहिर विदेश पठायो, आफू राज गर्यो, त्यो खालको प्रवृत्ति है। त्यो त यो लकडाउनभन्दा पहिले त दैनिक 1500 2000 तपाईँको चाहिँ युवाहरू त 60-70 हजार त वार्षिक तपाईँको चाहिँ विदेशमा विद्यार्थी पढ्न जाने र देशलाई परनिर्भरताबाट चाहिँ जोगाउने जुन नीति हुनु पर्थ्यो त्यो नीति चाहिँ भएन अहिले पनि। अपराध र आपराधिक काम गर्ने व्यक्तिहरू, पद र पावरमा भएको व्यक्तिहरूलाई कारबाहीको अवस्था, समान कानुनको अवस्था छ कि छैन नेपालमा? छैन। किन भन्नुहुन्छ भने त्यो निश्चित तपाईँको चाहिँ त्यो काम गर्ने ठाउँमा अब मानिसहरू तपाईँको चाहिँ भाग बन्नमा चाहिँ नि बाँडिएका हुन्छन् नि। संवैधानिक निकायहरूमा पठाउने मान्छे योग्यता, क्षमता, विचारवान भएर भन्दा पनि भागभन्डाको चाहिँ आधारमा त्यो त्यहाँ पुगेको हुन्छ। चाहे न्यायपालिकामा भन्नुहोस्, चाहे अरू वैधानिक ठाउँहरूमा भन्नुहोस्, उसले जो लगानी गरेर त्यहाँ गएको छ उसले निष्पक्ष तपाईँको चाहिँ नि काम त गर्नै सक्दैन। योग्यता क्षमता भएको त तपाईँको त्यसको त वास्तै छैन। अधिकांश संवैधानिक निकाय जुन जुन पदमा सरकारी तवरबाट नियुक्तिहरू हुन्छ नि, भागभन्डा, ती सबै पदहरू भागभन्डा, योग्यता क्षमताको आधारमा भन्दा पनि भागभन्डै हो। यो कुरा त जगजाहेर छ नि, मान्छेले देखिरहेको छ। भागभन्डा भए पनि सही सक्षम व्यक्ति पुगेका छन् कि छैन? भागभन्डामा सक्षम पर्दैनन्। अहिले सरकारले केही दिन अगाडि नीति तथा कार्यक्रम प्रस्तुत गर्यो। यो जेठ 15 गते सरकारले बजेट प्रस्तुत गर्दैछ, संवैधानिक व्यवस्था पनि छ होइन, बजेट प्रस्तुत गर्नुपर्ने। यहाँहरूको पार्टीले नीति तथा कार्यक्रमलाई विरोध गर्नुभयो। सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमलाई यहाँहरूले किन विरोध गर्नुभयो? हामीले संशोधनमा केही महत्त्वपूर्ण कुराहरू हामीले संशोधन राखेका छौँ। एमसिसी तपाईँको चाहिँ नि चोर बाटोबाट चाहिँ नीति र कार्यक्रममा आछ। त्यस कारणले पनि यसलाई हामीले के गर्यौँ, नीति र कार्यक्रमको विरोध गर्यौँ। अरू कुरा चाहिँ संशोधनमा हामीले के राखेका छौँ भने हामीले एउटो नेपाल धान्न पाल्न नसकेकाले यो 7वटा नेपाल सङ्घीयताका नाममा हामी यति ठुलो जनप्रतिनिधिहरू, यति ठुलो मन्त्रीहरूको सङ्ख्या, यति धेरै कर्मचारीहरू यो राष्ट्रले धान्न सक्दैन।
त्यस कारणले अब कोरोनाबाट पीडित, कोरोनाका मारबाट तपाईँ चाहिँ लाखौँ बेरोजगार हुँदैछन्। त्यस कारणले सङ्घीयता खारेज हुनुपर्छ। अर्को हामीले राखेको कुरा के हो भन्दाखेरि चाहिँ सांसदहरूले पूर्वाधार विकासको नाममा तपाईँ चाहिँ एउटा सांसदले 6 करोड रुपियाँ लिन्छ, 6 करोड। अनि प्रदेशका सांसदको पनि छ केही रकम, प्रदेशका सांसदको 2 करोड 3 करोड हो। फेरि छ। त्यसले गर्दा सबै टोटल गर्दा 22 करोड जान्छ, 22 अरब जान्छ, 22 अरब वार्षिक। अब वार्षिक अब यति ठुलो रकम सांसदको तजबिजमा उहाँहरूले खर्च गर्नुपर्ने। प्रत्यक्ष 6 करोड खर्च जुन गरिराख्नु भएको छ नि, त्यसको सही सदुपयोग भएको छ कि छैन? सधैँ छैन सदुपयोग। त्यो विशुद्ध सांसदहरूले तपाईँ चाहिँ चुनाव प्रचारको बेलामा जुन जनतालाई तपाईँ चाहिँ आश्वासन बाँड्छन् भोट तान्नलाई, त्यही आश्वासन बाँडेकोमा तपाईँ चाहिँ त्यहाँ लगेर 50% त्यो काममा लाउने, अरू आफ्नो चुनावको खर्च उठाउनु बाहेक केही पनि होइन। 50% रकम त्यसको चुनाव खर्चको लागि राखिन्छ, दुरुपयोग गरिन्छ, भ्रष्टाचार गरिन्छ। त्यो 6 करोड त्यो ठेकदारबाटै लिन्छन् उनीहरू, सिधा सादी हाकाहाकी 22 अर्ब रुपियाँ अहिले खर्च हुने गरेको छ। 22 अर्ब रुपियाँ, त्यसमा 11 अर्ब त भ्रष्टाचारै हुन्छ एक वर्षमा। हुन्छ त्यति धेरै भ्रष्टाचार हुन्छ भने खोइ त कारबाही गर्ने त त्यही पैसा खर्च गर्नेले नै हो कारबाही गर्ने त। आफै बोक्सी आफै धामी कसरी कारबाही हुन्छ? कारबाही हुन्न। खर्च गर्ने पनि आफै हो, अनुगमन गर्ने पनि आफै, योजना बनाउने पनि आफै, ठेकदार रोज्ने पनि आफै। भनेपछि त त्यसको त औचित्य छैन। अनि अख्तियार छ नि फेरि। अख्तियार त अब भाग भन्न गएको अख्तियारकै हाकिमहरूलाई तपाईँ चाहिँ भ्रष्टाचार लागेको त हामीले देख्यौँ नि। कमजोर छ कि उसले जो लगानी लगाएर अख्तियार गएको हुन्छ उसले त फिर्ता गर्छ नि त्यहाँ गएपछि। यो व्यवस्था छ नि, यो चाहिँ परिवर्तन गर्नुपर्ने आवश्यकता देखियो होइन नेपालमा? पर्छ, परिवर्तन गर्नुपर्छ। यही धर्रामा जाने हो भने त अब छिटै मुलुक तपाईँ चाहिँ नि डामाडोल हुन्छ, असफल राष्ट्र हुन्छ। भनेको अब पुनः 6 करोड रुपियाँ गएको साल विनियोजन गरियो, यसपटक त झन् बढाएर विनियोजन गर्नुपर्छ। सांसद विकास कोषको रकम 6 करोडबाट 7-8 करोड गरिदेला, अथवा कम्तीमा 6 करोड गर्ने, फेरि चाँजो पाँचो मिलाइँदैछ भनेपछि यो चाहिँ मुलुकको लागि धेरै दुर्भाग्यपूर्ण हुन्छ। र यस्तो गरे चाहिँ आफ्ना चाहिँ जनप्रतिनिधिले भने जनताबाट तपाईँ चाहिँ ठुलो विरोध आउँछ। किनभने यत्रो चाहिँ यो कोरोनाले यति ठुलो आक्रमण गरेको छ, अब लाखौँ बेरोजगार हुनेवाला छन्। अब हजारौँ मान्छे तपाईँ चाहिँ क्वारेन्टाइनमा बस्न सकिरहेका छैनन्, औषधि छैन। यस्तो बेलामा प्रशासनिक खर्च चाहिँ कटाउनु पर्यो, प्रशासनमा हुने वाहियात खर्च कटाउनु पर्यो। कयौँ अब यस्तो कोरोनाको यस्तो टाइममा तपाईँ चाहिँ नि सुकुम्बासी आयोगको निर्माण गर्ने भन्नुहोस्। 11वटा सुकुम्बासी आयोग भने कति भूमिहीन किसानलाई उनीहरूले जग्गा बाँडे भन्ने कुरा त सबैलाई थाहा छ नि। हिजोको दिनमा वास्तविक रूपमा सुकुम्बासीले जग्गा पाए कि अथवा हुकुमबासीहरूले पाए? हुकुमबासीले पाए, सुकुम्बासीले पाउँदै पाए। अधिकांश हुकुमबासीले नै जग्गा पाए। यस 11वटा बनेको थिए, अहिले बन्यो भने 12औं हुन्छ। यस्तो बेलामा सुकुम्बासी आयोग बनाउन सरकार तर्खर छ। वास्तवमा भूमिहीन किसानले पाउँदै पाएन। अघि नै यहाँले भन्नुभयो, यहाँले नीति तथा कार्यक्रममा विरोध धेरै गर्नुभयो। विरोध गर्नुको कारण एमसीसी पनि फेरि घुसाइयो। 3-4 महिना अगाडि एमसीसी को कुरा धेरै चर्कियो, नागरिक स्तरमा यसको धेरै विरोध भयो। सरकार बाध्य भएर पछाडि हटेको जस्तो पनि देखियो। पुनः यसलाई संसदमा छिराइँदैछ, त्यहाँबाट पारित गरिँदैछ भन्ने कुरा लगभग बुझिन्छ एक हिसाबमा होइन। यो के एमसीसीले साँच्चीकै यो देशको हित गर्छ कि अथवा राष्ट्रको अहित गर्छ? यो औचित्य छैन। यो तपाईँ चाहिँ नि अमेरिकनहरूले यहाँ तपाईँ चाहिँ नि सेनाको क्याम्प राखेर चीन विरोधी गतिविधि गर्नै हो। यो एमसीसी लागू गर्ने भनेको राष्ट्रघाती कार्य गर्नु हो, त्यो गलत काम हो। अमेरिकाले आज तपाईँ चाहिँ नि अब इराकमा के गरिरहेछ, सिरियामा के गरिरहेछ, अफगानिस्तानमा के गरिरहेछ, नेपालमा पनि उसले एमसीसीको माध्यमबाट कति वर्ष भयो हाम्रो चाहिँ अमेरिकासँग चाहिँ सम्बन्ध भएको। उसले चाहिँ यहाँ हाम्रो गरिबी हटाउन बिजुली तपाईँ चाहिँ एक ठाउँबाट अर्को ठाउँमा ट्रान्समिसन भन्छ नि,
अनि बाटो मुक्त त्यो टिठले हो। एमसिसीकै सन्दर्भमा प्रधानमन्त्रीले भन्नुभएको छ, घुमाउरो हिसाबमा भन्नुभएको छ, यो पूर्ववर्ती विगतको सरकारले गरेको हो, शेरबहादुर देउबाको पालामा यो सम्झौता भएको हो, अहिलेको सरकार एउटा अविच्छिन्न रूपले पहिलेका सरकारले गरेको निर्णय चाहिँ कार्यान्वयन गर्नुपर्छ, उसको बाध्यकारी अवस्था हुन्छ भनेर उहाँले घुमाउरो हिसाबमा भन्नुभएको छ। लगभग एमसिसी पारित गर्ने नै छाँटकाट देखिन्छ, किनकि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले एमसिसी छिटो पारित गरौँ भनेर यही कोरोना महामारीको बेलामा पनि भन्नुभएको छ। अरू दलहरूको पनि यसमा साथ होला भनेपछि लगभग यो एमसिसी पारितै हुने जस्तो अवस्था, संसदले पारित गर्ने जस्तो अवस्था देखिन्छ। त्यो विडम्बना हो, यसले चाहिँ मुलुकलाई चाहिँ फाइदा गर्दैन। अहिलेको सरकारले एमसिसी पारित गर्छ जस्तो लाग्छ यहाँलाई? अब गर्ने हिसाबले आछ यो एमसिसी संसदबाट एकातिर पारित गर्ने भने त्यो एमसिसीको नामबाटै 40 करोड त चाहिँ यिनले खर्च पनि गरिसकेछन् संसदबाट पारित नहुँदै। त्यसो भएको हुनाले अमेरिकाले फेरि पनि दबाब दिइरहेछ। अमेरिकाले फेरि पनि एमसिसी पास गर र जसबाट चाहिँ हामी त्यहाँ आएर चाहिँ सैनिक क्याम्प बसाल्न सकियोस् भन्ने हो नि घुमाउरो रूपले। नेपालीहरू गरिब भए, नेपालीहरूले बिजुली बाल्न पाएनन्, नेपालीहरूको मुक्त बाटो भएन, नेपालीहरूको चाहिँ उत्पादन गरेको बिजुली अन्तल ट्रान्समिसन भएन भनेर हाम्रो टिठले हो र। चित्रबहादुर केसीज्यू, तपाईँ विगतमा संघीयता विरोधी नेता, नेपालको संविधान जारी भए पश्चात मुलुकमा संघीयता कार्यान्वयन भएको अवस्थामा आजको दिनमा पनि तपाईँको मत संघीयता विरोधी नै मत हो कि अथवा संघीय शासन चाहिन्छ र कार्यान्वयन हुनुपर्छ? के भन्नुहुन्छ भने संघीयता एउटा प्रणाली हो। अमेरिका लगायत केही जर्मन केही देशहरूमा यो सफल छ, त्यहाँ आवश्यकता थियो। त्यसको भौगोलिक अवस्था, त्यसको आर्थिक अवस्था, त्यो सबै किसिमले ती देशमा सफल छ संघीयता। जुन देशमा संघीयताको औचित्य नै छैन, प्रजातान्त्रिक विकेन्द्रीकरण गरेर स्थानीय निकायलाई अधिकार दिए हुनेमा तपाईँले संघीयता विरोधी हुन्। संघीयता प्रणालीको विरोधी किन हुने? नेपालमा हुँदै हुन्न भन्ने हो नि। नेपालले धान्न होइन, नेपालले धान्न सक्दैन भन्ने कुरा त अब यो कोरोनाले चाहिँ मुलुक टाट परिसकेपछि अब संघीयता पाल्ने हो कि ती बेरोजगार भोका नाङ्गा जनता, ती रोगले चाहिँ कोरोनाबाट पीडित जनता पाल्ने हो? संघीयताले वर्गीय, जातीय, क्षेत्रीय, लिङ्गीय, भौगोलिक सबै असमानताहरू हटाउँछ, सबै क्षेत्रमा न्याय गर्छ, विकास हुन्छ भनेर ल्याइएको थियो नि। झुट। त्यो अवस्था भयो कि भएन? झुट हो, त्यो झुट हो। तपाईँको चाहिँ समस्या त तपाईँको चाहिँ नि हुने र नहुनेको बिचको पो हो त लडाइँ। त्यस कारणले हुने र नहुनेको बिचको लडाइँलाई तपाईँको चाहिँ छिनोफानो गर्न, न्यायपूर्ण चाहिँ समाज बनाउन त वर्गीय आधारमा समस्या समाधान गर्नुपर्छ नि। संघीयताका चाहिँ बहानामा जातीय राज्य बनाएर यति धेरै जाति भएको ठाउँमा जातीय राज्य जहाँ बनेका छन् दुनियाँमा के भयो त्यहाँ भन्नु त? त्यस कारणले नेपालमा सफल भएको देख्नु भएन संघीयता यहाँले? खत्तम भइसकेको छ के सफलको कुरा। हजारौँ तपाईँको चाहिँ सांसदहरू पाल्छ यो गरिब मुलुकले, सयौँ तपाईँको राजनीतिक दलका नेताहरू अहिले भनिराख्नु भएको छ संघीयताको चाहिँ सफल कार्यान्वयन नेपालमा भइरहेछ। होइन, सबै प्रदेशहरूमा राम्रो कार्य भइरहेको छ। उहाँहरूले त्यसबाट ज्यान पाले हुनाले भन्नै पर्यो नि त। उहाँहरूका मना छ नि यो पार लाउन सकिन्न भन्ने। एउटा नेपाल धान्न नसकेको पालेको कारणले नै यो संघीयता राम्रो हो भनेर उहाँले भन्नुभयो। त्यो मात्रै होइन, संघीयता बोक्दाखेरि आफ्नो दललाई फाइदा, केही व्यक्तिलाई फाइदा पनि भयो। यति ठुलो सङ्ख्यामा त सांसदै हुन पाइएछ, प्रदेशका सांसद, केन्द्रका सांसद, यति ठुलो चाहिँ मन्त्री भइरहेका छन्, सबैले पद पाए त। यता श्रम गर्ने श्रमिकहरूलाई देश विदेशमा तपाईँको चाहिँ श्रम सम्झौता गरेर सब लखेट्ने, अनि यहाँ भएकाले तपाईँको चाहिँ नि अब यो संघीयताका आवरणमा अब 60 ठाउँ मन्त्रीमण्डल, 60 ठाउँमा संसद, 7 ठाउँमा कर्मचारीको सक्नुहुन्छ। यहाँले भन्नुभयो पूर्णतया नेपालमा संघीयता असफल भयो, भइसक्यो, हुँदै यसको त औचित्य छैन। असफल के भयो त भन्नु? अब गर्ने कि अब उपाय कि खारेज? यसको त खारेज संशोधनद्वारा यसलाई खारेज गर्न सकिहालिन्छ। के नेपालका राजनैतिक दलहरू संघीयता खारेज गर्न मान्लान्? जसले बोकाएको संघीयता त्यसका आड त उनीहरूले चाहिँ संघीयता हुन्न भन्न त सक्दैनन्। नेपाली जनताले तपाईँ चाहिँ यो भारी बोक्नै सक्दैन, तपाईँ मान्नु खारेज गर्नुपर्छ, खारेज गर्नुपर्छ। अहिले कोरोना महामारी पछि निमुखा
ती गरिब व्यक्तिहरूको अवस्था कस्तो छ? डरलाग्दो छ। अमेरिका, बेलायत, अब ठुला विकसित मुलुकहरूले त औषधि जुटाउन नसकेर, अब व्यवस्था गर्न नसकेर हजारौँ हजार मरिरहेका छन्। हाम्रो त तपाईँको चाहिँ नि यहाँ न औषधि छ, बाहिरबाट ल्याउने हो, औषधि ल्याउन जाँदैखेरि भ्रष्टाचार हुन्छ। अनि अब हजारौँ चाहिँ बाहिरबाट आउने मान्छेहरू तिनलाई राख्ने क्वारेन्टाइन छैन, अस्पताल छैन। अब बल्ल तपाईँको चाहिँ यसले आक्रमण सुरु गरेको छ। नेपाली जनताको बिजोग हुने त वाला दिन त आउँदै छ, आउनेवाला छ। अब नेपाल सरकारले यो बेलामा चाल्नुपर्ने कदमहरू के हो? सबभन्दा चाल्नुपर्ने कुरा के हो भने अनावश्यक खर्च, अनावश्यक प्रशासनिक खर्च र चाहिँ नचाहिने ठाउँमा जुन आयोगहरू बनेका छन्, नचाहिने प्रशासनिक खर्च छ, त्यो घटाउनुपर्छ। र अर्को कुरा, राज्यले तपाईँको चाहिँ नि जनताको स्वास्थ्यको, रोजगारीको, शिक्षाको जिम्मा राज्यले लिनुपर्छ। त्यो भनेको समाजवाद हो। मानव जातिको लागि तपाईँ चाहिँ समाजवादको विकल्प पुँजीवाद हुँदै होइन। अब सांसद विकास कोषको 6 करोड लगायत अनावश्यक साधारण खर्च सबै कटौती गर्नुपर्छ। पर्छ। फेरि सांसद विकास कोषको रकम पुनः ल्याइयो होइन, पुनः सांसदले 6 करोड खर्च गर्ने अथवा त्योभन्दा बढी खर्च गर्ने व्यवस्था ल्याइयो भने त्यो जनविरोधी कार्य र सिधै भ्रष्टाचार गर्नको लागि सजिलो कार्य होइन। जनताले त्यसको ठुलो विरोध गरिरहेका छन्। यो हटाउनु पर्यो। यो त तपाईँ त्यो कोरोनाको औषधि नपाएको बिरामीलाई पो त्यो खर्च गर्नुपर्छ। त्यो पैसा ठेकदारलाई दिएर तपाईँको चाहिँ त्यसबाट कमिसनमा लाउने यस्ता अनावश्यक रकमहरू जसले भ्रष्टाचार बढाउँछ, कमिसन बढाउँछ, घुसखोरी बढाउँछ होइन, अपारदर्शी हुन्छ, यस्ता कार्यहरू बन्द गर्नुपर्छ। यस्ता कुराहरू बजेटमा आउनुहुन्न। यस पटकको बजेटमा त्यो खारेज होस् होइन। मुख्य केन्द्र चाहिँ जनताको जनजीविका, रोजगारीको समस्या र जनताको स्वास्थ्यको समस्या सबभन्दा प्रधान पक्ष। अहिले कोरोनाको विरुद्धमा लड्ने अभियान चाहिँ सबभन्दा प्राथमिकता त्यही पर्नुपर्छ कि चाहिँ हजारौँ आज बस्ने क्वारेन्टाइन बस्ने ठाउँ छैन, अस्पतालको व्यवस्था छैन, औषधिको व्यवस्था छैन। त्यस कारणले अहिलेको बजेट केन्द्रित तपाईँको चाहिँ नि अब यो स्वास्थ्यमा अनि कृषिमा, त्यसलाई प्राथमिकता, रोजगारीमा, अब त्यसमा प्राथमिकता दिनुपर्छ। हस्, धन्यवाद। हाम्रो कार्यक्रममा आइदिनु भयो चित्रबहादुर केसी, यहाँलाई धेरै धेरै धन्यवाद हामी दिन चाहन्छौँ। दर्शकवृन्द, प्रस्तुत कार्यक्रमको समय समाप्त भइसकेको छ। प्रस्तुत कार्यक्रममा वर्तमान राजनैतिक समसामयिक विषयवस्तुमा केन्द्रित रहेर आजको कार्यक्रममा छलफल गर्यौँ। प्रस्तुत कार्यक्रममा आएका विषयवस्तुहरूमा सुधार हुनुपर्दछ, जुन राष्ट्र र जनताको हितमा छ भन्ने निष्कर्ष निकाल्दै आजको कार्यक्रमबाट म दिनेश सुवेदी लगायत हामीहरू सबैलाई बिदा दिनुहोस्। नमस्कार।